1907 देखि पहाड तराई डुवर्स लगायत भारतका गोर्खाहरूले देखेको सपना अनि देशका प्रधानमन्त्री नरेन्द्र मोदीले भनेको गोर्खाको सपना मेरो सपना अबको 15 दिनभित्रमा विपनामा परिणत हुँदैछ। हामी यसो खुलेर भन्न सक्छौँ किनभने यस मुद्दामा सधैँ इमान्दार भनिएको मोर्चा एक र विमल गुरुङको पक्षबाट सांसद राजु विष्टले पनि गर्न नसकेको, भाजपा र पहाडका गठबन्धन दलले पनि गर्न नसकेको काम गरिएको छ। मुद्दामा विमल गुरुङहरू कति इमान्दार, भाजपा कति इमान्दार, यही इमान्दारिताको एसिड टेस्ट यही 15 दिनभित्रमा हुनेछ। गोर्खाका दुई मुद्दा, 11 जातलाई जनजाति र स्थायी राजनीतिक समाधान, कति प्रोपोगन्डा कति इमान्दार मुद्दा, त्यसको एसिड टेस्ट पनि यही 15 दिनभित्रमा हुँदैछ। यसो भनौँ, अब गोर्खाको सपना, गोर्खाको भाग्य र गोर्खाको मुद्दाको वास्तविक अनुहार पनि यही 15 दिनभित्रमा पर्दाफास हुँदैछ। विमल खेमाका निमा तामाङ र बिनु सुन्दासले यस्तो काम गरेर देखाएका छन् जो अहिलेसम्म कसैले गरेका थिएनन्। तर यो काम कति प्रोपोगन्डा हो, कति इमान्दार पहल, त्यसको छिनाफाना भने यही 15 दिनले गर्नेछ। एकातिर कोरोनाको त्रास चुलिएको छ, अर्कोतिर यसै मुद्दाले राजनीति गर्मिएको छ। तर विमल खेमा मोर्चाले केन्द्रीय गृहमन्त्री अमित शाहलाई भेटेपछि यसले हजारौं प्रश्न उब्जाएको छ। अहिले उठ्ने प्रश्न नै हो, हरेक प्रश्नको जवाब यही 15 दिनले नै दिनेछ। म प्रज्वल छेत्री, न्युज भ्युजमा यहाँहरूलाई स्वागत गर्छु। खबर भित्रको खबर, गतिविधिमाथि बित्दै नजर, तर्कहरूको विश्लेषण, तथ्यहरूको समीक्षा, विचार र समाचारको प्याकेज, खोज खबर न्युज भ्यू। यहाँहरूलाई थाहै छ विमल खेमा मोर्चाबाट विज्ञप्ति जारी भएपछि यसले राजनैतिक शिविरमा निकै उथुल पुथुल ल्याएको छ। शुभ खबर बोकेर विज्ञप्ति त आएको छ, तर व्यापक शङ्का, व्यापक प्रश्न र व्यापक खैला बैला पनि यो विज्ञप्तिसितै आएको छ। पहिलो कुरा त विज्ञप्तिमा उल्लेख रिपोर्ट सरकारी पक्षका मन्त्रीहरूको पक्षबाट आधिकारिक रूपले कतै उल्लेख छैन। न त मन्त्रीहरूको ट्विटमा छ, न त कुनै न्युज एजेन्सीले यसबारे समाचार सार्वजनिक गरेको छ भने त्यो केवल विमल खेमा मोर्चाको सोसियल प्लेटफर्म वा फेसबुकमा छ। पहाडका दल, बौद्धिक, सचेत जनता हैरान छन्। यति संवेदनशील विषयमा पनि किन मोर्चाको फेसबुकबाट मात्र आउँछ? किन कुनै राष्ट्रिय प्लेटफर्ममा यसको जिकिर छैन? ससाना कुराहरू ट्विट गर्ने अमित शाहले गोर्खाको भाग्य कोर्ने सबैभन्दा ठुलो मुद्दाबारे, यो ऐतिहासिक पहलबारे किन ट्विट गरेनन्? यस्ता प्रश्नहरू साध्य छैन। त्रिपक्षीय वार्ता कति महत्त्वपूर्ण हो कि यो चुनावी प्रोपोगन्डा मात्र हो? यसबारे गठबन्धनमा रहेका दलको मत के छ? के सोचिरहेका छन् उनीहरू? के केलाइरहेका छन् सबै गतिविधिहरूलाई उनीहरूले? चलखेललाई नजिकबाट हेरिरहेका विपक्षका नेतृत्वहरूको मत के छ? आज हामी यसै मेसोबाट कुरा गरिरहेका छौँ। अघिल्लो लोकसभा चुनाव अघि र पछि पनि पहाडका दलहरूले पहाडको मुद्दालाई छिनाफाना गर्न त्रिपक्षीय वार्ता गरिहाल्नुपर्ने माग गर्दै आइरहेको हो। अन्तिम पल्ट 2017मा आन्दोलनबीच केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले पहाडको अनिश्चितकालीन बन्द खुलाउन आग्रह गर्दै शीघ्र नै त्रिपक्षीय वार्ता गर्ने आश्वासन दिएका थिए। तर त्यो आश्वासन मात्र बन्यो, यथार्थमा देखा परेन। यसलाई यसरी बुझ्दा सही होला कि वार्ताको कुरा ठिक 2017को आन्दोलन रोक्ने केन्द्रको सबैभन्दा ठुलो हतियार थियो। यो आश्वासन आएपछि विमल गुरुङले के भनेका थिए, त्यसलाई एकचोटि सुनौ। सम्पूर्ण गाडी घोडा, पसलहरू, स्कुलहरू, संस्थाहरू सबै नै खुल्ला राखिदिने सबैलाई अपिल गर्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट। आखिरमा केन्द्र र राज्यले चाहे जस्तो आन्दोलन बिथोलियो, तर त्यसपछि त्रिपक्षीय वार्ताको जिकिर कहिल्यै भएन। बेला बखत पहाडमा वार्ताको माग भने भइरहेको हो, तर यसको जवाबमा विमल खेमा मोर्चा र सांसद राजु विष्टले केन्द्र त त्रिपक्षीय वार्ताको पक्षमा छ, तर राज्य सरकार नै वार्ता गर्न नचाहेको कुरा बताउँदै आइरहेको हो। वार्ता सम्बन्धमा नै कुरा उठ्दा एकपल्ट बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले वार्ता नै भयो भने पनि राज्य सरकार विनयपन्थी मोर्चासित मात्र बस्ने भनेकी थिइन्।
तर अहिलेसम्म केन्द्रले न त यो वार्ताको जिकिर गर्यो न त भाजपा वा भाजपाका सहयोगी दलहरूले वार्ताको माग नै चुलायो। राज्य वार्तामा बस्न नमानेको खण्डमा केन्द्र र पहाडका दलहरूबीच द्विपक्षीय वार्ता पनि हुनै सक्थ्यो। यसो पनि भएन। तेलङ्गाना राज्य गठन गर्दा राज्यको हस्तक्षेप चाहिएन। यसैले भाजपा वा केन्द्रले चाह्यो भने बङ्गालको हस्तक्षेप बिना नै गोर्खाको मुद्दालाई सम्बोधन गर्न सक्छ। तर यसको निम्ति चाहिन्छ इमान्दारिता र प्रतिबद्धता। आजको मितिसम्म जो देखिएको छैन। भाजपा गोर्खालाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ। राजनीतिमा यो स्वाभाविक हो। तर गोर्खाले भाजपा वा केन्द्रलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने कुनै पहल गरेन। दलहरूको गतिविधिले यही नै बताइरहेको छ। खास गरी भाजपाका सांसद राजु बिष्ट, विधायक निरज जिम्बा लगायतका टोलीले शीघ्र नै एउटा स्टियरिङ कमिटी बनाइहाल्नुपर्ने हो, जुन कमिटीले केन्द्रको मन्त्री वा भाजपाका माथिल्लो नेतृत्वसित भेटेर मुद्दाको संवेदनशीलताबारे जनाउनु पर्ने हो। त्यसो पनि गरिएन। स्टियरिङ कमिटी किन बनेन त्यसैमा विवाद छ। भाजपाका विधायक निरज जिम्बा, विमल खेमा मोर्चाले नै स्टियरिङ कमिटी बन्न नदिएको आशय पोख्छन्। यता प्रताप खातीको कुरा भने अर्कै छ। के छ त उनीहरूको कुरा त्यो पनि हेरौँ। स्टियरिङ कमिटी हुनु दिएन नि, कसले दिएन तपाईँलाई थाहै छ नि त। स्टियरिङ कमिटी हुनु दिएन, राजु बिष्टलाई सोध्नुहोस्, उसले बताइदिन्छ स्टियरिङ कमिटी हुनु दिएन। राजु बिष्टको प्रेजेन्स छैन। अब उनीहरूको हुनु त राजु बिष्टभन्दा अगाडिदेखि नै हो विमलजीको। तर पनि बिष्टजीको अब यो राजु बिष्टले यसको क्ल्यारिफिकेसन दिनुपर्छ। अलायन्सलाई इन्ट्याक्ट राख्नु भने व्यक्तिगत इगो छ नेताहरूको हो कि मोहन घिसिङलाई बनायो भने विमल गुरुङ बाउटिन्छ, विमल गुरुङलाई बनाउनु विमल गुरुङको मान्छेलाई बनाउनु खोज्यो भने फेरि मोहन घिसिङहरू बाउटिहाल्छ हो कि। अब फेरि सामूहिकता छैन मागमा। अब त्यो दिन गोर्खाल्यान्डको कुरा हुँदै थियो, 6 सेड्युलको कुरा निस्क्यो। अब 6 सेड्युलको कुरा भयो भने हामी बस्दैनौँ भनेर गोर्खाल्यान्ड माग्ने पार्टीहरूले भने हो। र हाम्रो चाहिँ अनुरोध छ सामूहिक माग मागौँ, युनिटी इन डिमान्ड। जिम्बा र खातीको बयानले त यही स्पष्ट पार्छ कि मुद्दाको लागि गठबन्धित दलहरू नै गम्भीर छैनन्। उनीहरू बीच नै तालमेल छैन। चुनाव जितेपछि गठबन्धन दललाई लिएर न त समीक्षा भयो न त भावी रणनीति तयार नै गरियो। दलहरूको बयानहरू हेर्दा लाग्छ मुद्दाको लागि हुनुपर्ने गम्भीरता, गर्नुपर्ने काम र बनाउनु पर्ने रणनीति नै बनाइएको छैन। के दलहरू यति असंवेदनशील हुन सक्छ? यो यी दलहरूलाई थाहा होला। गोर्खाको मुद्दालाई लिएर त्रिपक्षीय वार्ता नभएको होइन। विमल गुरुङको आन्दोलनकालमा 11 पल्ट त्रिपक्षीय वार्ता भएको हो। वार्ताको एजेन्डा एउटै थियो, छुट्टै राज्य गोर्खाल्यान्ड। तर ती वार्ताहरूमा गोर्खाको एउटै मात्र मुद्दाबारे कुनै निचोड निस्किएन। निचोड निस्कियो भने पहाडको निम्ति निस्कियो, तर त्यो निचोड थियो जिटिए। यसैले एउटा वार्ताबाट सबै कुराको टुङ्गो हुँदैन भन्ने अनुभव त गोर्खालाई 11वटा वार्ताले नै दिइसकेको छ। त्यसमा पनि वार्तामा केवल एउटै मात्र दल बस्नुले केन्द्र र राज्यले घरि दागो पाप त घरि जिटिए जस्तो व्यवस्थामा बस्न बाध्य गराउने गरेको यथार्थ पनि गोर्खासित छ। यही मुद्दा पार लगाउन भाजपाको हेभीवेट नेताहरूलाई पहाडले सांसद बनाएर पठाएको हो। तर बाहिरका नेताहरू गोर्खाको मुद्दाप्रति संवेदनशील नहुने रहेछ भनेर पहाडलाई लाग्यो। किनभने उनीहरूले मुद्दाका लागि गर्नुपर्ने खास काम नै गरिदिएनन्। अघिल्लो लोकसभा चुनावमा यसकारण नै भूमिपुत्र भन्ने शब्द एजेन्डा बन्यो। गोर्खाल्यान्ड प्रेमी दलहरूलाई यही एजेन्डाले गोलबद्ध बनायो। विकासपन्थी दलबाहेक सबै दल गोलबद्ध बनेर चुनावमा आए। त्यही एजेन्डाले चुनावमा बाजी पनि मार्यो। पहाडले पायो नेपाली भाषी गोर्खे सांसद। खासमा उनै सांसद राजु बिष्टले टोली लिएर केन्द्रीय गृहमन्त्री भेट्नुपर्ने हो। तर केन्द्रीय गृहमन्त्रीसित भेट विमल खेमा मोर्चाका 2 सदस्यीय टोलीले गरे। अनि टोलीले जारी गर्यो विज्ञप्ति। विज्ञप्ति आउने बित्तिकै सबैभन्दा पहिले प्रश्न उठ्यो, यति संवेदनशील मुद्दामा
विमल खेमाका 2 सदस्यीय टोलीले किन भेट्यो? भेट्नुपर्ने त सर्वदलीय समितिले होइन? पहिलो कुरा त विमल खेमाको विज्ञप्ति आएपछि यसबारे सांसद विष्टलाई नितान्तै मौन देखियो। हामीले सांसद विष्टलाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ। उनी बङ्गालका भाजपा प्रतिनिधिहरूसित बैठक गरिरहेकोले व्यस्त पाइयो। यसैले यस सम्बन्धमा उनीसित कुरा गर्न पाएनौँ। उनको बयान अहिलेसम्म आएको छैन। आइहालैमा हामी खोज खबरबाट प्रसारण गर्नेछौँ। विमल खेमाको विज्ञप्तिबारे सांसद नै मौन हुनुले अरू शङ्का त बढाएकै छ। चुनाव नजिक कसलाई कुन फाइदा पुर्याउन यस्ता खाले गतिविधि हुँदैछ भन्ने खलबली गठबन्धनका दलहरूबीच पनि मच्चाएको छ। यो विज्ञप्तिले उठाएको पहिलो शङ्का हो गठबन्धनको अस्तित्वबारे। के अब गठबन्धन अस्तित्वमा छ? यो गतिविधि प्रोपोगन्डा मात्र हो कि साँच्चीकै पहल हो? साँच्चै हो भने त्यो आधिकारिक र विश्वसनीय तरिकाबाट किन छैन? यस्ता हजारौं प्रश्न केवल जनतामा मात्र उठेको छैन, गठबन्धनकै दलहरूमा पनि यो विज्ञप्तिले हाहाकार मच्याएको छ। भाजपाका विधायक निरज जिम्बाले त यहाँसम्म धम्की दिएका छन् कि यस्तै तरिका हो भने यसपालिको चुनावमा गोरामुमो के हो त्यो देखाउनु पर्ने हुनेछ। गठबन्धन दल गोरामुमोका नेता र भाजपाका विधायक निरज जिम्बा यसबारे के भन्छन् त सुनौ। हामीलाई यसरी इग्नोर गरेर एक्लै गर्छ भने त अब चाल पाउँछ नि त 21 मा एक्लै जान्छ। को के हो भनेर चाल अब उनीहरूले देखेको छैन। अहिले त दिल्लीको इम्प्रेसन यस्तो छ कि हो जनमुक्तिका साथीहरूले मात्र जिताएको भन्ने एउटा देख्दैछ। हाम्रो त केही छैन, यिनीहरू त के होइन भन्ने छ। तर अब 21 मा देखाइ पो दिनुपर्छ कि हामी पनि के हो। अफिसियल पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि डायलग त्यो भेटघाट चाहिँदैन। हामीलाई भेटघाट चाहिँदैन। नोट इट डाउन। भेटघाट होइन, अफिसियल। अब हामीलाई डायलग गराउनु भएन, पार्टिसिपेट गरेन भने जिम्बाले चाहिँ एमएलए पद त्यागेको हुन्छ। आई विल रिजाइन एज एन एमएलए। अफिसियल स्टेटमेन्ट, मार्क इट डाउन। गोरामुमो नेता अजय एडवर्डले पनि यसै लाइनमा बयान दिइसकेका छन्। गोजमुमोको मोनोपोलीको कारण मुद्दा बिथोलिए विधायकले राजीनामा दिने समेत बताए। यद्यपि राजीनामा कामै नगर्ने सांसद राजु विष्टले दिनुपर्ने हो कि जिम्बाले, यसबारे पनि सोसियल मिडियातिर निकै चर्चा भइरहेको छ। यस सम्बन्धमा दार्जिलिङ डेमोक्रेटिक फोरमका एसपी शर्माको भनाई यस्तो छ। राजनैतिक रूपले यदि सांसदमाथि दबाव बनाउनु थियो भने हामीले गठबन्धनले मिलाएर जिताएको हो, यो तपाईँको जिम्मेदारी हो, तपाईँले गर्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस् भनेर त सांसदको राजीनामा माग्नुपर्ने होइन। किनभने सांसदको कार्यकाल अझै बाँकी छ। सांसदले यदि राजीनामा दिए बाइपोल हुन्छ, त्यति बेला योग्य उम्मेद्वारलाई पठाउन सकिन्छ। त्यो एउटा निर्णय हुन सक्थ्यो। होइन अरे, त्यो पनि गरेनन् अरे। तपाईँलाई हामीले यो कामको लागि पठाएका थियौँ, तर तपाईँले यदि एउटा ट्राइपार्टाइट मिटिङसम्म गर्नु सक्नुहुन्न भने हामी गठबन्धन त्याग्नेछौँ, हामी बीजेपीसँग अब गठबन्धन गर्दैनौँ भन्ने एउटा निर्णय सुनाएको भए पनि है भन्नु। किनभने त्यो पनि एउटा ठोस निर्णय हुन्थ्यो। तर त्यो पनि पक्ष उहाँले लिएनन्। उहाँले एउटा पक्ष लिए, त्यो के हो भने यदि भएन भने म विधायक पदबाट राजीनामा दिन्छु भन्दैछन्। वेयरएज हामी जुन स्टेजमा छौँ, हामी जुन समयमा छौँ, जुन एउटा कालमा हामी गइरहेका छौँ, त्यति बेला त हामीले त्यो विधायकै ठाउँमा नयाँ विधायक हामी चुन्ने प्रक्रियामा छौँ भनेपछि त्यो विधायकको राजीनामा कसलाई महत्त्वपूर्ण छ? हुज बदर्ड अबाउट द्याट पर्टिकुलर पोस्ट? त्यो रिजाइन दिए पनि नदिए पनि कसलाई फरक पर्छ? गोरामुमोले त आफ्नो प्रतिक्रिया स्पष्ट गरेको छ। जिम्बाले राजीनामा दियोस् नदियोस्, दशैं अघि विष्टले सबै कुरा छर्लङ्ग गरोस् नगरोस् त्यो उनीहरूको दायित्वको कुरा हो। एउटा कुरा स्पष्ट छ, विमल खेमाको यो गतिविधिबारे कुनै पनि दल खुसी छैन। गोर्खा लिगका सचिव प्रताप खातीको प्रतिक्रिया के रहेछ त्यो पनि हेरौँ। यो गोजामुमको एकल काम गर्ने तरिकाले नै हामीले 2011मै फेल खाएको हो कि गोजामुम त हार्यो, सम्पूर्ण जाति पनि हार्यो। मैले त्यति बेलै भनेको थिएँ है, विमल गुरुङ मात्र हार्दैन हो कि हामी पनि हार्छौँ, गोर्खा जाति नै हार्छ भनेर। अब अहिले पनि त्यो उनीहरूको यो बानी सुध्रेको छैन होइन। यु हेभ टु चेन्ज दिस। अनि अर्को चाहिँ यिनीहरूको के छ, एभ्री डेलिगेसनमा अब दे चेन्ज देयर रिप्रेजेन्टेटिभ। उनीहरूको त्यो प्रतिनिधि मण्डलमा जहिले पनि चेन्ज गर्छन्। कोही बेला लोप्साङ लामा जान्छन्, कोही बेला उर्मिला रुङमा जान्छन्, कोही बेला हाम्रो त्यो लोप्चन भाइ जान्छ,
योपालि निमा भएको। अब त्यो सुन्ने मान्छे पनि कन्फ्युज हुन्छ हो कि, किनभने प्रत्येक मान्छेको भन्ने आफ्नो आफ्नो तरिका हुन्छ। सब्जेक्टमाथि अब त्यो ग्राभिटी है त्यो पनि आफ्नो आफ्नो ल्याकत अनुसार हुन्छ र त्यसले गर्दा चाहिँ अब उनीहरूको जुन सोच छ एकल गर्ने भन्ने अब त्यो चाहिँ सही होइन। र फेरि अब भाइहरूले पत्र पत्रिकामा दिए तर जसले मिटिङ गर्यो त्यसले चाहिँ फेरि 15 दिनमा मिटिङ हुन्छ भनेर हामीले देख्न पाएनौँ अघि, किनभने पब्लिक प्रेस इन्फर्मेसन ब्युरो गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरसँग बात गरिसकेपछि त त्यहाँ पनि हुन्छ र भूपेन्द्र यादव पनि थियो। भूपेन्द्र यादवले पनि अब 15 दिनमा चाहिँ हामी दार्जिलिङको गोजामुमोसँग चाहिँ बात गर्छौँ भनेर त देखिएन, किनभने 2007देखि नै गोजामुमोले यो फोटो खिचेर गरेको राजनीति हो। अनि हाम्रो मान्छे पनि मख परे त्यसमा। अघि एउटा नेता चाहिँ किन्नु सजिलो हुन्छ, सामूहिक रूपमा गयो भने जातिको हितमा हुन्छ। क्रेडिट तिमीहरू लैजाऊ न, होइन विद पाइन तिमीहरू क्रेडिट लैजाऊ, तर जान्ने मान्छेहरूलाई लैजाऊ, सबैलाई, यहाँ जान्ने मान्छे बुद्धिजीवी सबैलाई, सबै पार्टीलाई, सबै स्टेक होल्डरलाई लैजाऊ। किनभने यहाँको राजनीतिक पार्टीहरू जति पनि गर्छन् सायद जातिको हितको विरोधमा काम गर्नेहरू त कोही पनि छैन। त्यसले गर्दा म गोजामुमोलाई भन्छु यो एकल काँटे बेहोरा चाहिँ छोड र सामूहिक रूपमा काम गरौँ। सामूहिक रूपमा काम गऱ्यो भने हाम्रो जित हुन्छ। यता क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि प्रतिक्रिया दिएको छ। क्रामक्पाका नेता किशोर प्रधानबाट हामीले यस सम्बन्धमा प्रतिक्रिया जान्न चाहँदा उनले यस्तो बयान दिएका छन्। पर्मानेन्ट पोलिटिकल सोल्युसन हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको सवाल, त्यो सवाल बिजेपीको सङ्कल्प पत्रमा 2019को लोकसभाको चुनावको सङ्कल्प पत्रमा हाम्रो गठबन्धनको प्रयासमा त्यो कुरो लेखिएको हो। यसैले गर्दाखेरि चाहिँ त्यो विषयलाई लिएर यदि जानु हो भने एक्लै जानु गलत हो। यदि त्यो विषयको लागि गोजामुमो उहाँका साथीहरू अमित शाहजीसँग भेट्नु गएको हो भने हामी त्यसको निन्दा गर्छौँ, त्यो गलत हामी ठान्छौँ र हामी चाहन्छौँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटो खोज्नुको निम्ति हामी सम्पूर्ण दार्जिलिङका क्षेत्रीय दलहरू, अब बिजेपी त मूल दल भइगयो, त्यसपछि गोजामुमो वान, विमलपन्थी, गोरामुमो, आरबी राईका हाम्रो क्रामक्पा, गोर्खाली, गोरानिमो, सिमोटी, यो दलहरू, अनि यसमा तपाईँको सामाजिक संस्थाहरू छ, कृषक कल्याण सङ्गठन, जिएसएसहरू, यो सबैलाई लिएर भेटघाट हुनुपर्ने थियो। यसले गर्दाखेरि यसमा अहिले धेरै असुविधाको कुरोहरू गोरामुमोका साथीहरूले यसमा गठबन्धनको जुन प्रकारको अस्तित्वमाथि नै सवाल उठाउने कुरोहरू जुन गरिरहेछ, यसले गर्दाखेरि हामी धेरै चिन्तित छौँ। दार्जिलिङको मानिसहरूले अथवा भारतको गोर्खाहरूले भारतीय गोर्खाहरूको निम्ति जुन राष्ट्रिय चिन्हारीको जुन धेरै दिनको जुन आन्दोलन गरिरहेको छ, यसलाई निर्कोलमा पुर्याउनुको निम्ति हामी सबै राजनीतिक दलका नेताहरू खुबै इमान्दार र खुबै सचेत हुने समय आएको छ। र अब भोलिको दिनमा अब आज हामीले पेपरको माध्यममा हेर्दैछौँ अमित शाहजीले 15 दिनभित्रमा ट्राइपार्टाइट मिटिङको जुन कुरा गर्नुभएको छ त्यो गोजामुमो वानसँग भनेर भन्दैछ। यो हामी कन्डेम गर्छौँ, यो स्टेक होल्डर्सहरूसँग गर्नुपर्छ। राजनैतिक दलहरू त भइगयो, गठबन्धनको इतिहासमा यसपल्ट अराजनैतिक सङ्गठनहरू पनि सामेल थियो। राजनैतिक होस् कि अराजनैतिक, सबै गठबन्धनमा आउनुको कारण थियो मुद्दा। यही मुद्दामाथि खेलाइची हुन थालेपछि व्यापक प्रतिक्रिया आइरहेको छ। कालेबुङ कृषक कल्याण सङ्गठन, यो सङ्गठन अघि जिएमसिसीमा पनि थियो। विमल गुरुङहरूले पछि जिएमसिसीबाट अराजनैतिक सङ्गठनहरूलाई बाहिर निकाल्यो। त्यसपछि यो सङ्गठन पनि गठबन्धनमा बसेको छ। यसका सचिव विष्णु छेत्रीले विमल खेमाले गरिरहेको गतिविधिलाई सकारात्मक त लिएका छन्, तर मुद्दा बिथोलियो भने यसको दोष सांसद राजु विष्ट र विमल खेमा हुने अडान भने स्पष्ट राखेका छन्। के भनेका छन् उनले त्यो पनि सुनौ। जुन प्रकारले उहाँले फेसबुक र न्युज पोर्टलमा हालेको छ त्यो कुराहरू देख्दाखेरि यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भर्सन हो। किनभने कुनै पनि पोलिटिकल भेटघाट जब हुन्छ होम मिनिस्ट्रीमा, त्यति बेला होम मिनिस्ट्री त्यो बेलुका नै तपाईँको प्रेस कन्फरेन्स रिलिज गरिहाल्छ र होम मिनिस्ट्रीकोबाट त्यस्तो केही पनि छैन, मैले देखेको छुइनँ होइन। र किन आधिकारिक रूपमा आउनुपर्ने त्यो आएको छैन। र म यसलाई पोजिटिभली नै लिन्छु अहिले चाहिँ,
किन भन्दाखेरि जेसुकै होस् मुद्दालाई लिएर एउटा दलले एउटा घटकभित्र एउटा दलले गएर भेट्यो, कमसेकम त्यसलाई अगाडि बढाउने काम गर्छ भने त्यसलाई हामी स्वागत गर्छौँ। र गोर्खा जनमुक्ति मोर्चाले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने उहाँहरूले घरिघरि यसरी तपाईँको उनीहरूलाई आपद पर्दाखेरि साथीभाइ बटुलेर घरि तपाईँको जिएमसिसी भन्छ, घरि कुनी के भन्छ, घरि कुनी के भन्छ, यस्तो प्रकारले उनीहरूले त्यस्तो तपाईँको के अरे मञ्चहरू चाहिँ बनाए र आफ्नो स्वार्थ पूर्ति भइसकिसकेपछि त्यसलाई उनीहरूले मतलब लगेर खोलामा मञ्चाएका पनि छन्। तर अब यसपालि चाहिँ त्यस्तो हुँदैन, किनभने यसपालि चाहिँ के छ भने मुद्दा बिग्रियो त भोलिको दिनमा हामी बङ्गालकै भित्रको कुनै व्यवस्थामा टुक्छौँ भने यसको जिम्मेवारी चाहिँ तपाईँको गोर्खा जनमुक्ति मोर्चा एकले, विमल गुरुङ र सँगसँगै सांसद महोदयले लिनुपर्छ। किनभने हामीले समर्थन चाहिँ भारतीय जनता पार्टीको प्रतिनिधिलाई दिएको, यहाँबाट जिताउनुमा हामीले आफ्नो कुनै कसर छोडेको छैन। एउटा सामाजिक संस्था भएर पनि विभिन्न थरीको आरोप प्रत्यारोप सहेर पनि मुद्दाको लागि यसपालि हामीले पुरा समर्पित भावनासँग हामी मैदानमा उत्रेको, त्यसमा कुनै सन्देह छैन। गठबन्धन दलका प्रतिनिधिहरू त रिसाएकै छन्। गठबन्धनमा नरहेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष विनय तामाङले यसलाई चुनावी प्रोपगण्डा बाहेक केही नरहेको बताएका छन्। यता 11 पल्ट भएको त्रिपक्षीय वार्तामा बसेर वार्ताका अनुभव बटुलिसकेका जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई हामीले यसै चलखेलबारे सोधेका थियौँ। उनको मत यस्तो छ। आज यो 15 दिनभित्रमा भनेर एउटा काम चाहिँ के राम्रो भइरहेको जस्तो लाग्यो मलाई भने 15 दिन समय छ। 15 दिनभित्र हेरौँ त त्रिपक्षीय वार्ता गऱ्यो भने राम्रो कुरा, अनि गोर्खाल्यान्डको लागि गऱ्यो भने राम्रो कुरा हो। तर त्यहाँ पनि एउटा जोगिने ठाउँ छ। जोगिने ठाउँ चाहिँ के भने यहाँ जति नै उफ्रेर गोर्खाल्यान्डको कुरा गरे पनि अन्तमा सबै पक्षले नै गोर्खाल्यान्डलाई त्यागेर स्थायी समाधान भन्ने शब्दपट्टि लाग्यो। अब यो स्थायी समाधान आफूले बुझेको आफ्नो आफ्नो छ। गठबन्धनको दलहरूले गोर्खाल्यान्ड भन्दैमा केन्द्र सरकारले गोर्खाल्यान्ड बुझेको छैन, त्यो स्पष्टै छ। अनि म यही कारण स्पष्ट छ भन्दैछु कि त्यो समयले प्रमाण गर्छ कि केन्द्र सरकारले त्यसरी हेरेको छैन भन्ने प्रमाण त कैलाश विजयवर्गीजले हामी भारत जस्तो देशमा अलग गोर्खाल्यान्ड चाहँदैनौँ, दिलीप घोषले दार्जिलिङ आएर हामी विरुद्धमा छौँ भनेको। अनि त्यति मात्रै होइन, 105 दिनको बन्दको समयमा जति बेला दिल्ली थुप्रै टोलीहरू गए, हामी पनि गयौँ। मलाई थाहा छ स्वयं गृहमन्त्री राजनाथ सिंहले, त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, बङ्गालको ओपिनियन नलिकन हामी केही गर्न सक्दैनौँ, पहिला बङ्गालको ओपिनियन लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। हामी छक्क परेको थियौँ, किनभने अलग राज्य चाहिँ केन्द्र सरकारको विषय हो, त बङ्गाल फेरि किन आयो बिचमा? तेलङ्गानाको निम्ति परेन गोर्खाल्यान्ड के अरे राज्य सरकारको अनुमति। र यी जम्मै कुराहरू अझै मैले त नयाँ एउटा भिडियोमा के पनि देख्दै थिएँ भने त्यो समयमा त्यति बेला अहिलेको सांसद, अहिले जुन चाहिँ वर्धमानबाट सांसद भएका छन् आलुवालिया, त्यति बेला हाम्रो सांसद थिए, तिनले त यति अपमान गर्ने भाषा प्रयोग गरेका छन्, यी पगला गए हैं क्या भनेको पनि सुन्यो। अब यहाँबाट केन्द्र सरकारको पनि चरित्र बुझिन्छ कि जुन सरकारको प्रतिनिधि यहाँबाट भोट जित्नुको लागि म गएर पार्लियामेन्टमा रैखडो लाउँछु, म अलग राज्यको पुरा आवाज गुन्जाउँछु पार्लियामेन्टभरि भन्ने मान्छे आज पगला गए क्या भनेर भन्दैछ भने यस्तो परिस्थितिमा मलाई लाग्छ 15 दिनभित्र केही हुनेवाला छैन। यदि 15 दिन बादमा म गलत प्रमाण भयो भने म सबभन्दा खुसी हुन्छु। म सही प्रमाण हुन चाहदिनँ, तर दुर्भाग्य कस्तो छ भने मलाई विश्वास छ कि म सही नै प्रमाण हुन्छु र 15 दिनमा केही हुँदैन। अनि अर्को कुरा त त्रिपक्षीय वार्ता कुनै समाधान होइन। 11 पल्ट त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको लागि गरेर जिटिए थापेको हामीले त्रिपक्षीय वार्तामा अहिले त झन् त्यति बेला त गोर्खाल्यान्ड भनेर गयो, अहिले त झन् पर्मानेन्ट सोल्युसन भनेर जाँदैछौँ, गोर्खाल्यान्डको नाम पनि छैन भने अर्को फेरि यो चुनावको छेउमा कुनै एउटा बहाना चाहिन्छ सरकारलाई, उसको प्रतिनिधिलाई फेरि यहाँ उभ्याउनु, फेरि यहाँको जनतालाई गोर्खाल्यान्डको उन्मादमा ल्याउनु, अनि त्यसको बादमा भोट जितेपछि हराउनु। त्रिपक्षीय वार्ता भयो भने पनि अलग राज्यको त राज्य सरकार बिजेपी रह्यो भने पनि, टिएमसी रह्यो भने पनि, या सिपिएम आयो भने सबले विरोध गर्ने नै हो। अनि त्यसैलाई देखाएर चाहिँ केन्द्र सरकारले भन्छ पछि कि हामी त पक्षमा थियौँ तर राज्यले विरोध गर्यो भन्छ।
उसलाई खालि एउटा आफू जोगिने बहानाको रूपमा राज्य सरकारलाई प्रयोग गरिरहेको छ। एउटा दलले गरेको वार्ता कहिले पनि सफल हुँदैन जब यहाँनिर यति बेला त झन् कस्तो परिस्थिति छ भने कुनै दलले पनि हामी वर्चस्वमा छौँ भनेर भन्ने स्थिति छैन। यति बेला त सबैलाई साथ लिएर नोक्सान के छ, सबलाई साथ लिएर यत्रो ठुलो माग हो, त्यो माग हासिल गरिसकेपछि सबलाई साथ लिएर गरियो भने पछि चुनावमा आफ्नो आफ्नो दलीय जाँदा हुन्छ। तर वार्तामै आफ्नो आफ्नो दललाई पनि नल्याएर चुनावमा गठबन्धन बनाएर वार्तामा एक्लै जाँदाखेरि के अन्डरस्ट्यान्डिङ भयो, कुनै के अरे त्यसमाथि दबाब दिने पनि कुनै ग्रुप छैन, अनि के बात मारे त्यसको साक्षी पनि कोही पनि हुँदैन। र त्यस्तो परिस्थितिमा चाहिँ मलाई लाग्दैन कि एउटा दल चाहिँ कुनै पनि हालतमा जानु हुँदैन। कतिले भन्दछन् प्रोपोगान्डा हो, कतिले भन्दछन् यो विमल खेमाको बदमासी मात्र हो, कतिले मुद्दा बिथोल्ने र दलहरूबीचको मित्रता तोड्ने खेल हो भन्दैछन्। दलहरूबीच निकै खैलाबैला मचाउने विमल खेमाको इमान्दारिताको एसिड टेस्ट 15 दिनभित्रमा नै हुने स्पष्ट छ। 15 दिनपछि वार्ता हुन्छ कि हुँदैन? वार्तामा विमल खेमा मात्र बस्छ कि गठबन्धन दलका नेताहरू पनि बस्छन्, कि देशभरिका स्टेक होल्डर गोर्खाहरू पनि बस्छन्? 11 जातलाई जनजातिको मर्यादा दिने पहल गर्छ कि स्थायी राजनैतिक समाधान गर्छ भने कसरी गर्छ? यी प्रश्नहरूको सबै उत्तर त्यही 15 दिनभित्रमा पाइने हो कि यी सबै चुनावको लागि गरिएको तल्लो स्तरको प्रोपोगान्डा मात्र हो? सबैले पर्खिएर बसेका छन्। अहिलेसम्म जति चलखेल भइरहेको छ त्यो कति प्रोपोगान्डा हो, कति इमान्दार पहल, जनताले मन्थन गरिरहेकै होलान्। यस्तै जानकारी, सूचना र विमर्शसित जोडिरहनका निम्ति फेसबुकमा खबर म्यागजिन पेज लाइक गर्नुहोला, फलो गर्नुहोला अनि खोज खबरको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।